सो डाइमेन्सन फर्मुलाको कुरा गर्दाखेरि के छ भने फर्स्टमा हाम्रो डेन्सिटी होइन, डेन्सिटीको हुन्छ मास बाई भोल्युम, मासको एम भइहाल्यो, भोल्युमको के हुन्छ L3 हुन्छ, र L3 माथि जान्छ, त्यही भएर के हुन्छ ML3 को पावर -3, सरी L को पावर -3। ठिक छ। सो यहाँ यो हाम्रो होइन। अर्को के छ भने फोर्स, फोर्स इक्वल टु के हुन्छ मास इन्टु एसेलेरेसन, मासको एम र एसेलेरेसनको LT -2, त्यही भएर यसको के हुन्छ MLT -2। अर्को छ लिनियर मोमेन्टम होइन, लिनियर मोमेन्टमको मास इन्टु भेलोसिटी, मासको एम भेलोसिटीको LT -1, त्यही भएर MLT -1। फोर्सको के इम्पल्सको के हुन्छ फोर्स इन्टु टाइम, फोर्सको हुन्छ हाम्रो MLT को पावर -2, अनि यहाँ के छ हाम्रो टी छ होइन। सो यो -2 छ र यो टी छ। सो -2 अनि टीमा के हुन्छ भने यो अब जुन टी छ नि हाम्रो लास्टको यो हाम्रो के हुन्छ MLT -2 हुन्छ, र इन्टु यहाँ के छ हाम्रो एउटा अर्को पनि टी छ। सो यहाँ के हुन्छ भने गुणा गर्दाखेरि डिभाइड गर्दाखेरि के हुन्छ पावरमा साइन चेन्ज हुन्छ, तलको माथि गयो भने के हुन्छ हाम्रो जुन साइन हुन्छ नि साइन के हुन्छ चेन्ज हुन्छ होइन, तर मल्टिपलमा के हुन्छ भने एडिसन हुन्छ। सिम्पली भन्दाखेरि मल्टिपलमा हाम्रो एडिसन भइरहेको हुन्छ। ठिक छ। सो यो हाम्रो के हुन्छ यहाँ MLT को पावर -1 हुन्छ, किनकि यहाँ -1 छ, यहाँ -2 छ, +1 छ। सो -2 + 1 = -1 हुन्छ जहिले पनि। सो त्यही हो हाम्रो यहाँ। अर्को छ इनर्जी, मैले हिजो नै भनेको थिएँ वर्क, त्यसपछि टर्क र इनर्जी जहाँ भयो भन्ने योसँग रिलेटेड मैले यसको ट्रिक पनि भनेको थिएँ एउटा, वेट CM, W भनेको वर्क, E भनेको इनर्जी, T भनेको टर्क, C भनेको कपल र M भनेको के थियो हाम्रो मोमेन्ट। यो सबैको के हुन्छ भने सिम्पली भन्नुपर्दा ML² T को पावर -2 हुन्छ। ठिक छ। र यसैमा हामीले टीले डिभाइड गरिदियो भने, वर्कमा टीले डिभाइड गरिदियो भने पावर हुन्छ। सो जुन यहाँ हाम्रो -2 छ होइन, तलको एक गयो भने माइनस हुन्छ, त्यही भएर यो हाम्रो के हुन्छ अब ML² T को पावर -3। ठिक छ, त्यही यहाँ हो। अब के छ भने प्रेसर, प्रेसर होस्, स्ट्रेस होस्, इलास्टिसिटी होस्, मोडुलस होस्, सबैको के हुन्छ फोर्स बाई एरिया। फोर्सको के हुन्छ हाम्रो MLT को पावर -2 र एरियाको हुन्छ L²। यो अब माथि जाँदाखेरि के हुन्छ ML, यहाँ एउटा L छ, तल दुईटा छ, माथि गयो भने -1 - 2 = -1 र T को पावर -2, ML -1 T को पावर -2 यहाँ छ हाम्रो। कन्फ्युजन छ के सर सेभेन के कति नम्बर 7 को एकचोटि बुझाइदिनुहोस्। 7 को 7 7 नम्बरमा के छ भने हाम्रो आइदर प्रेसर होस् और स्ट्रेस होस्, इलास्टिसिटी होस्, मोडुलस होस्, यो सबैको के हुन्छ भने फोर्स बाई एरिया। फोर्सको हुन्छ MLT को पावर -2, एरियाको हुन्छ L²। अब यो के छ भने हाम्रो माथि एउटा L छ होइन, तलबाट दुईवटा गयो भने मैले के भनेको थिएँ डिभिजनमा के हुन्छ साइन चेन्ज हुन्छ। यहाँ के छ हाम्रो प्लस छ, माथि जान्छ भने माइनस हुन्छ। सो ML एउटा प्लस छ, यहाँ -2 जान्छ, एउटा प्लस -2 = -1। सो L -1 हुन्छ र T -2 जस्ताको त्यस्तै। क्लियर छ। यस सर। सो अब हाम्रो जुन प्रेसरको पनि भइहाल्यो होइन। अब त्यसपछि कुरा आयो इलास्टिसिटी, सरी यो के भन्छ स्ट्रेनको। स्ट्रेनको अर्थ के हुन्छ भने चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ, चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ भन्नुको अर्थ के छ भने माथि पनि लेन्थ तल पनि लेन्थ कटेर के भयो डाइमेन्सनलेस। ठिक छ। अब जस्तै मैले अघि नै भनेको थिएँ जहाँ इलास्टिसिटी हुन्छ, मोडुलस हुन्छ, सबैको के हुन्छ हाम्रो स्ट्रेस जस्तै हुन्छ होइन, मतलब सिम्पली भन्दाखेरि एरिया जस्तै प्रेसर जस्तै हुन्छ। प्रेसरको के भनेको थियो हाम्रो ML -1 T को पावर -2 अघि हामीले निकालेको हो कि होइन। सो हाम्रो यो त्यही भइसकेको छ। अर्को आयो एङ्गुलर डिस्प्लेसमेन्ट। एङ्गुलर डिस्प्लेसमेन्टको अर्थ के हुन्छ आर्क बाई रेडियस, आर्क भनेको लेन्थ, रेडियस भनेको पनि लेन्थ, लेन्थ बाई लेन्थ कट्यो, त्यही भएर डाइमेन्सनलेस। ठिक छ। अर्को छ एङ्गुलर भेलोसिटी। Yes, sir. एङ्गुलर भेलोसिटीको अर्थ के हुन्छ भने एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम। एङ्गुलर डिस्प्लेसमेन्ट के थियो हाम्रो केही पनि थिएन, भन्नुको अर्थ 1 र टाइमको अर्थ के भयो मतलब 1/t। सो त्यही भएर यो टी यदि माथि जान्छ भने T -1 हुन्छ यहाँ छ। अब फ्रिक्वेन्सीको होस्,
भेलोसिटी ग्रेडियन्ट हो सबैको के हुन्छ t-1 हुन्छ। एंगुलर भेलोसिटी, फ्रिक्वेन्सी, भेलोसिटी ग्रेडियन्ट सबैको के हुन्छ t-1 हुन्छ। हेर फ्रिक्वेन्सीको पनि यहाँ छँदैछ। अब एंगुलर एसिलरेसन भन्छ। एंगुलर एसिलरेसनको अर्थ के हुन्छ भेलोसिटी बाई टाइम। एंगुलर भेलोसिटीको अर्थ हाम्रो के थियो, एंगुलर भेलोसिटीको हामीले यहाँ निकालेछौँ t-1 अनि t-1 बाई टी। t-1 अलरेडी थियो र यसमा टी गरियो, यो तलको टी माथि जान्छ भने के हुन्छ, केही पनि साइन छैन भने प्लस, र यो प्लस माथि जान्छ भने साइन चेन्ज हुन्छ। सो t-1 - 1 इक्वल टु टी को पावर -2। क्लियर छ? यो इजी छ, त्यही भएर म यहाँ अलिकति फास्ट गरिरहेको छु है। सर 13 को एकचोटि अझै भन्दिन्छु नि। 13 को उम्, यहाँ के छ भने एसेलरेसन, यो एंगुलरलाई अहिले हटाऊ। के छ भने एसेलरेसन, एसेलरेसनको अर्थ के हुन्छ भेलोसिटी अनि बाई टाइम। यति त बुझेछ? अब यहाँ के छ एंगुलर छ, एंगुलर भेलोसिटीको अर्थ के हुन्छ ओमेगा हुन्छ, र ओमेगाको के हामीले निकालेको थियो यहाँ टी को पावर -1, टी को पावर -1 बाई टी होइन। अब टी को पावर -1 तलको माथि जाँदाखेरि साइन चेन्ज हुन्छ, -1 अलरेडी थियो, -1 फेरि आयो, के हुन्छ -1 - 1 इक्वल टु -2। 2 ल अब अर्को क्वेसन के आयो हाम्रो, मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सियाको के हुन्छ mr², m भनेको m, r भनेको लेन्थ, ml²। त्यही यहाँ छ हाम्रो, ठिक छ। अर्को छ सर्फेस टेन्सन। सर्फेस टेन्सन इज गर्छु फोर्स बाई लेन्थ होइन। सर्फेस टेन्सनको अर्थ के हुन्छ फोर्स बाई लेन्थ। फोर्सको हुन्छ mlt को पावर -2, लेन्थको l, यो l गयो, के बच्यो mt -2। त्यही यहाँ हो। अर्को के हाम्रो फोर्स कन्स्टेन्ट। फोर्स कन्स्टेन्टको अर्थ के हुन्छ सेम यसकै जस्तो हुन्छ, फोर्स बाई चेन्जिङ लेन्थ और फोर्स बाई त्यहाँको लेन्थ। सो यसको पनि के भइहाल्यो एलएल कट्छ, बाँकी भएको यसको पनि त्यस्तै हुन्छ। अब टोर्क, टर्कको अघि नै मैले भनिदिइसकेको छु होइन। वर्क, एनर्जी, टर्क, कपल, मोमेन्ट सबैको के हुन्छ ml² टी को पावर -2। एंगुलर मोमेन्टम, एंगुलर मोमेन्टमको अर्थ के हुन्छ अब यहाँ आई ओमेगा होइन। हेर सिम्पली भन्दाखेरि लिनियरमा थियो मास इन्टु भेलोसिटी, यहाँ मास भनेको हाम्रो आईले खाइदियो र ओमेगा भनेको भेलोसिटीले, त्यही भएर के हुन्छ आई ओमेगा। र आई ओमेगा इक्वल टु के हुन्छ भने हाम्रो जुन आई भनेको यहाँ मोमेन्ट अफ इनर्सिया निकालेको थियो, के निकालेको थियो मोमेन्ट अफ इनर्सियाको, एकछिन यसले मेटाउन देऊ। आई भनेको मोमेन्ट अफ इनर्सिया हाम्रो के थियो भने ml² थियो होइन। अब ओमेगा भनेको के छ हाम्रो t-1 छ, हामीले अघि निकालेको, यो दुवैलाई हामीले जोड दियो, त्यही भइहाल्यो हाम्रो के क्लियर छ यसको हो यो। अब ग्रेभिटेसनल फोर्स कन्स्टेन्ट, ग्रेभिटेसनल फोर्स कन्स्टेन्टको म यहाँ निकालिदिन्छु है। हेर एफ इक्वल टु के हुन्छ gm1 m2 बाई r²। हामीलाई जी को निकाल्नु छ, सो जी इक्वल टु के हुन्छ एफ r² बाई m1 m2 होइन। एफ भनेको हुन्छ mlt को पावर -2, r² इक्वल टु l² र m² भनेको m² भइहाल्यो। माथि एउटा यम छ है, राम्रोसँग हेर, माथि एउटा यम छ होइन, माथि एउटा यम छ तल दुईटा यम छ, भन्नुको अर्थ माथि के भइहाल्यो m-1 भइहाल्यो। यल एउटा यहाँ छ दुईटा यहाँ छ, भन्नुको अर्थ के भइहाल्यो अब l3 भइहाल्यो र t-2। यही भइहाल्यो हाम्रो ग्रेभिटेसनल फोर्स कन्स्टेन्टको, यही हेर त छ कि छैन, ठिक छ। मेन के हुनु पर्यो, यस मेन सर। हामीलाई फर्मुला याद हुनु पर्यो। फर्मुला याद हुन्छ भने यो mlt² t-2 यताउता कन्फ्युज हुनमा कम चान्स हुन्छ, हामीले यतिकै निकाल्न सक्छौँ त्यति बेला। अघि मैले भेलोसिटी ग्रेडियन्टको के भनेको थिएँ याद छ? भेलोसिटी ग्रेडियन्ट, फ्रिक्वेन्सी, त्यसपछि एंगुलर भेलोसिटी सबैको मैले t-1 भनेको थिएँ। अब हेर कफिसियन्ट अफ भिस्कोसिटी, यो त यादै गरिहाल, कफिसियन्ट अफ भिस्कोसिटीको यादै गरिहाल्यो, यो धेरैचोटि सोधेको क्वेसन हो है, यो लास्टै बोर्ड धेरैचोटि सोध्छ ml-1 t-1, ठिक छ। सोध्ने भनेको तिमीलाई याद हुनुपर्ने एउटा के को वर्कको याद हुनु पर्यो, पावरको याद हुनु पर्यो। पावरको याद नभए पनि केही फरक पर्दैन, तिमीलाई याद हुनुपर्ने भनेको यतिको कन्ठस्ट याद हुनु पर्यो। एउटा त भइहाल्यो फोर्सको, अर्को वर्कको, अर्को पोटेन्सियल डिफरेन्सको, यो तीनवटा तिमीलाई
मुजबानी याद हुनु पर्यो जहिले जति बेला नि सोद्धा भनिदिनु पर्यो अनि तिमीले जस्तो पनि बनाउन सक्छौ मजाले। जस्तै बेला ग्रेभिटेसनल पोटेन्सियल के छ भने वर्क बाई मास, वर्कको हाम्रो के थियो ml स्क्वायर टी माइनस 2 थियो होइन। यसमा मासले डिभाइड गरिदियो यो कट्यो l स्क्वायर टी माइनस 2 l स्क्वायर टी माइनस 2 ठिक छ। अब हेर प्ल्याङ्क्स कन्स्ट्यान्टको कुरा आयो, यो क्वेसन मैले हिजो पनि सल्भ गरेको थिएँ। प्ल्याङ्क्स कन्स्ट्यान्टको कुरा आयो, प्ल्याङ्क्स कन्स्ट्यान्ट इक्वल टु के हुन्छ E इक्वल टु HF हुन्छ, H इक्वल टु E बाई F हुन्छ, E इक्वल टु ml स्क्वायर टी माइनस 2 हुन्छ, F भनेको टी माइनस 1 हुन्छ, यो माथि गयो भने ml स्क्वायर अलरेडी माइनस 2 छ, अलरेडी माइनस 2 छ, यसको साइन चेन्ज हुन्छ +1, सो ml स्क्वायर टी माइनस 1। क्लियर छ? अलिकति छिटो छिटो भइरहेछ है किनभने यो इजी छ त्यही भएर म मारिरहेछु छिटो छिटो। ग्रेभिटेसनल इन्टेन्सिटी इक्वल टु फोर्स बाई मास, यो त भइ नै हाल्छ होइन। फोर्सको के थियो हाम्रो mlt को पावर -2 थियो, यसमा मासले गर्दा यो मास घट्यो lt -2 lt -2। अब के छ भने इलास्टिसिटी छ, के छ इलास्टिसिटी छ। मैले तिमीलाई के भन्थे अघि, जहाँ इलास्टिसिटी आउँछ, जहाँ फोर्स सरी प्रेसर आउँछ, जहाँ स्ट्रेस आउँछ, जहाँ मोडुलस आउँछ, आँखा मुनेर के गर्ने हामीले यो दिइहाल्ने प्रेसरको। अब चार्ज आयो, चार्ज इक्वल टु के हुन्छ करेन्ट इन्टु टाइम, करेन्टको के हुन्छ एम्पियर र टाइमको टी, त्यही भएर यहाँ चाहिँ एटी। पोटेन्सियलको मैले भनेको थिएँ याद हुनै पर्यो, के हुन्छ वर्क बाई चार्ज, यदि यो छैन भने याद गरिहाल्यो यतिकै ml स्क्वायर टी माइनस 3 a माइनस 1, यो यादै गरिहाल। रट्नु छ भने रटिहाल, किनभने यो याद भयो भने तिमी अब जुनसुकैको निकाल्न सक्छौ, किनभने पोटेन्सियल वर्क र फोर्स एकदम मेन हुन्छ यो 3-4 वटा। पोटेन्सियलको पनि लास्ट बढी सोध्छ है, यसको पनि धेरै सोध्छ। तो अर्को हाम्रो के छ भने इलेक्ट्रिक डाइपोल, इलेक्ट्रिक डाइपोल इक्वल टु के हुन्छ q इन्टु 2l हुन्छ होइन। अब हेर q भनेको हाम्रो चार्ज थियो, के थियो q भनेको हाम्रो चार्ज थियो, q इक्वल टु हाम्रो 80 थियो होइन। अब यहाँ के छ भने 2l छ, यो 2 ले जति पनि न्युमेरिकल भ्यालु हुन्छ नि, जति पनि न्युमेरिकल भ्यालु हुन्छ, ट्रिग्नोमेट्रिक भ्यालु और मैथमेटिकल साइन, यो सबैको केही भ्यालु हुँदैन, डाइमेन्सनमा के हुन्छ केही भ्यालु हुँदैन यसको। क्लियर छ? सो यसको इलेक्ट्रिक डाइपोलको क्यू इक्वल टु के थियो हाम्रो 80 थियो होइन, र यहाँ लेन्थ छ, त्यही भएर एएलटी चाहे एटीएल, एएलटी चाहे एटीएल केही लेख्दा पनि हुन्छ। करेन्ट डेन्सिटी यदि सोध्यो भने के 28 को चाहिँ डाइमेन्सन हुँदैन, इलेक्ट्रिक डाइपोल छ नि त। डाइमेन्सन हुँदैन? किन डाइमेन्सन हुँदैन? इलेक्ट्रिक डाइपोलको फर्मुला के छ हाम्रो क्यू इक्वल टु 2l छ, सरी क्यू इन्टु 2l छ, क्यू इक्वल टु चार्ज छ, चार्जको हाम्रो 80 यहाँ निकालेको थियो नि, चार्जको 80, अरे यहाँ लेन्थ छ, यसमा हामीले लेन्थले गुणा गरिदियो भनेको अर्थ एएलटी हुन्छ। बुझ्यौ? त्यस्तै हाम्रो के छ भने करेन्ट डेन्सिटी हो, करेन्ट डेन्सिटीको अर्थ के भइहाल्यो करेन्ट बाई एरिया, करेन्टको हाम्रो के हुन्छ एम्पियर र एरियाको एल स्क्वायर, यो एल माथि जान्छ भने एएल को पावर -2, एएल को पावर -2। क्लियर छ यतिसम्म? यस सर। नबुझेको ठाउँमा सोध्नु। ओके, सो अर्को हाम्रो के छ भने यहीँबाट जाउँ, कन्डक्टेन्स इक्वल टु 1 बाई रेसिस्टेन्स हुन्छ होइन। अब यसको लागि हामीले के हुनु पर्यो रेसिस्टेन्सको थाहा हुनु पर्यो, ठिक छ। अब रेसिस्टेन्सको लागि के हुनु पर्यो हामीले फर्मुला याद हुनु पर्यो। सो सपोज हाम्रो के छ भने v इक्वल टु हामीलाई याद छ, के हेर मैले के भनेको थिएँ v इक्वल टु आइआर हुन्छ, v इक्वल टु हामीलाई याद छ, ठिक छ। v इक्वल टु हाम्रो के हुन्छ ml स्क्वायर टी माइनस 3 a माइनस 1 हो कि होइन। र v इक्वल टु आइआर छ भने, v इक्वल टु आइआर छ भने r इक्वल टु हाम्रो के हुन्छ v बाई आई हुन्छ। आई भनेको के हो करेन्ट हो, करेन्ट इक्वल टु के हुन्छ हाम्रो करेन्टको के हुन्छ एम्पियर हुन्छ। हेलो, अब एम्पियर हुन्छ भने मैले यहाँ ए गरिदिएँ ml स्क्वायर टी माइनस 3, यो ए यहाँ के हुन्छ भने माथि जान्छ भने के हुन्छ माइनस अलरेडी छँदैछ -2 हुन्छ। अब यो र यो कहाँ गयो हाम्रो रेसिस्टेन्सको, यो हेर्नु त सेम छ।
यहाँ फेरि के छ भने अर्को मेथडबाट बनाएको छैन। अब यस्तो किन गर्नु पर्यो? मलाई मेन के छ भने मलाई निकाल्नु पर्ने छ। अब म त जताबाट पनि निकाल्न सक्छु। मलाई यो फर्मुला याद छ, भी इक्वल टु आइआर। म यताबाट गएन, मैले सिधा डाइरेक्ट यहाँबाट निकालेँ, मेरो मेन आइहाल्यो, एन्सर सक्यो। अब यो के भन्छ भने हाम्रो रेसिस्टेन्सको निस्क्यो। कन्डक्टेन्स इक्वल टु 1/रेसिस्टेन्स हुन्छ। अब केही पनि गर्नु पर्दैन, 1 यति गरिदेऊ। जुन यहाँ प्लस छ त्यसलाई माइनस गरिदिने, जुन माइनस छ त्यसलाई प्लस गरिदिने। सपोज यो एम प्लस थियो भने m-1, एल प्लस थियो भने l-2। यहाँ यो के छ भने माइनस छ भने T3 र A2। यो जुन हाम्रो आयो नि, यो हेर त यो हो कि होइन? हो नि? हो सर। सो हामीले मेन भन्नुको अहिले पनि भनिरहेको छु, फोर्सको बुझ्नु पर्यो, वर्कको बुझ्नु पर्यो र पोटेन्सियलको बुझ्नु पर्यो। यो यदि तीनवटा आइहाल्यो भने अलमोस्ट 80% यसले नै कभर गरिदिन्छ। र फर्मुला याद हुनु पर्यो, तब त 100% गइहाल्छ। सो हाम्रो कन्डक्टेन्स सक्यो, रेसिस्टेन्स सक्यो। अब आयो क्यापेसिटेन्सको कुरा। क्यापेसिटेन्स इक्वल टु के हुन्छ? चार्ज बाई यो हाम्रो के छ यहाँको पोटेन्सियल डिफरेन्स छ। चार्ज इक्वल टु हामीले के पढेको थियो? 80 पढेको थियो। र पोटेन्सियल डिफरेन्स इक्वल टु के हुन्छ? ml² t को पावर -3 e को पावर -1। ठिक छ। यो m माथि जाँदाखेरि के हुन्छ होला? m-1 l माथि जाँदाखेरि l-2 र t माथि जाँदाखेरि एउटा छ, यो माइनस छ, माथि जाँदाखेरि t को पावर 4। अरे यो माइनस छ, माथि जाँदाखेरि प्लस, सो a²। यो हेर त छ, m-1 l-2 m-1 l-2 t4a2 t4a2 छ कि छैन? हामीले यहाँ तिनटैबाट के पढ्यो भने केहीको आओस् नआओस् पोटेन्सियलको हामीले आउनु पर्यो। ठिक छ। अब एउटा मेन हाम्रो यहाँ के बच्यो भने यसको बच्यो पर्मिटिभिटीको बच्यो। फर्मुला के छ भने F = 1। यहाँ फर्मुला दिएकै छ, किन लेख्नु पर्यो? अब यहाँ हेर, मैले के भनेको थिएँ? न्युमेरिकल भेल्यु, ट्रिग्नोमेट्रिक भेल्यु, म्याथमेटिकल इक्वेसनको सिम्बल, यो सबैलाई हामीले केही माइने गर्दैनौँ। ठिक छ। यो के छ भने यहाँ हेर त, न्युमेरिकल म्याथमेटिकल गयो, के बच्यो? Q1 Q2 बच्यो, R² बच्यो। ठिक छ। एकैछिन है, हामीले यहाँ एप्सिलोन नटको निकाल्नु छ हैन। सो यसलाई हामीले के गर्न सक्छौँ भने F = Q1 Q2 लाई मैले डाइरेक्ट Q² गरिदिन्छु है। र यहाँ हाम्रो के छ भने एप्सिलोन नट अनि R²। अब एप्सिलोन नट इक्वल टु के हुन्छ? यो यहाँ गयो, यो यहाँ आयो, Q²/FR²। यस्तो हुन्छ, हेर त। अब Q भनेको के हो हाम्रो? Q भनेको के हुन्छ? चार्ज हुन्छ। चार्ज। I भनेको करेन्ट, Q भनेको चार्ज। ठिक छ। अब चार्ज हुन्छ भने चार्जको हाम्रो के थियो? करेन्ट इन्टु टाइम भन्नुको अर्थ A² T²। यदि एउटा चार्ज भनेको 80 छ भने यो स्क्वायर इक्वल टु यो स्क्वायर प्लस यो स्क्वायर हुन्छ कि हुँदैन? अब हेर, F इक्वल टु के हुन्छ? ml t को पावर -2 र R² = L²। ठिक छ। अब यसैलाई हामीले माथि गऱ्यो भने यहाँ हेर के हुन्छ भने m-1 l को कुरा गर्दाखेरि एउटा यहाँ छ, दुईटा यहाँ छ, तल के छ? तल केमा? तलमा छ हैन। सो पावर यसको के भयो? 3 भयो, माथि जान्छ भने -L3। ठिक छ। अब हाम्रो m को सकियो। m को L3 के हुन्छ? -2 हुन्छ हैन र? के? l-2 हुन्छ हैन र? के को l-2 हुन्छ? l-2 कहाँ हुन्छ? यो फोर्सको mlt को पावर -2 हुन्छ नि। अनि यो लेन्थ छ, यो दुईवटा लेन्थ यहाँ छ, एउटा लेन्थ यहाँ छ, तीनवटा लेन्थ भयो। यो लेन्थ तल छ, माथि जाँदाखेरि नेगेटिभ हुँदैन। सो हाम्रो मासको सकियो, लेन्थको सकियो। अब कुरा आयो कि सर अनि यो l * l गरेर त यहाँबाट हुन्छ हैन? अनि यहाँबाट माथि त बुझ्नु हेर, छँदै छैन अनि यसलाई हामीले यस्तो गर्न सक्छौँ। सकिन्छ। ml t को पावर -2 र यसलाई हामीले l² गर्न सक्छौँ।
अब माथिको जस्ताको त्यस्तै Mm. छोडिदिउँ है। र जुन हाम्रो यो सक्यो अनि त्यसपछि अर्को के छ हाम्रो यो एम M. एल यहाँ एउटा छ दुईटा यहाँ छ एल क्यू र टी -2 ठिक छ। अब हेर यो एमलाई मैले माथि लगेँ M-1 एललाई मैले माथि लगेँ L-3 टीलाई मैले माथि लगेँ दुईवटा अलरेडी छ र यो -2 गयो भने +4 अनि A² बुझियो। ठिक छ। सरी यो माथिवाला लाइनमा ठिक छ यस कि कन्फ्युजन छ? छैन, बुझियो। सो यस्तो फर्मुला याद हुँदाखेरि र अलिकति यस्तो यताउता गरेर सल्भ गर्यो भने मजाले आइहाल्छ। तर त्यसको लागि पनि हामीलाई के अरे यहाँ पनि फोर्सको काम लाग्यो, सबै बिर्सिहाल, केही मतलब भएन। फोर्सको मुखमा हुनु पर्यो, वर्कको मुखमा हुनु पर्यो र पोटेन्सियलको मुखमा हुनु पर्यो जति बेला पनि, अनि मात्र यो के छ भने इजी छ, नत्र हार्ड छ। सो 33वटा हाम्रो सकिसक्यो होइन, 47वटा सकाउनु पर्ने छ, सकिहाल्छ यसमा त। अब अर्को हाम्रो के आयो, इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड। इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड इक्वल टु के हुन्छ हाम्रो F इक्वल टु QE हुन्छ, बुझ्यो? F इक्वल टु QE हुन्छ, त्यसैलाई कन्भर्ट गरिदिएछ E इक्वल टु F/Q। ठिक छ। F भनेको के भन्छ MLT को पावर -2 फोर्सको भइहाल्यो, Q इक्वल टु AT। अब M जस्ताको त्यस्तै L जस्ताको त्यस्तै A माथि गयो भने -1 र T यहाँ -2 छ, एक अरू गयो भने के हुन्छ T -3 हुन्छ। ठिक छ, यो त बुझ्यो नि? हेलो, क्लियर सर छ? एकचोटि अझै सर यो थर्ड लाइन के थर्ड लाइन के छ हाम्रो यहाँ, यो जुन हाम्रो छ नि फोर्सको छ हाम्रो, यहाँ फोर्सको के हुन्छ हाम्रो MLT को पावर -2, चार्जको हाम्रो हुन्छ ET, M जस्ताको त्यस्तै L जस्ताको त्यस्तै T यहाँ के छ भने -2 अलरेडी छ र माइनस यदि तलबाट 1 गयो भने माइनस हुन्छ, त्यही भएर -3 र ए तलबाट माथि गयो त्यही भएर -1। केही पनि बुझ्दैन भने सिधा बुझ, तलबाट तलको कुरा यदि माथि गयो भने साइन चेन्ज हुन्छ, केही पनि हुँदैन, साइन चेन्ज हुन्छ। बुझियो। इलेक्ट्रिक फ्लक्स इक्वल टु के हुन्छ, यो इलेक्ट्रिक फ्लक्स इक्वल टु सिम्पली भन्दाखेरि के हुन्छ हाम्रो FQ ए cos θ हुन्छ, ठिक छ, चाहे E cos θ हुन्छ। अब E को हामी यहाँ अलरेडी निकालिसकेका छौँ, यदि निकाल्नै पर्ने छ फेरिदेखि भने यो यसको दिने र यो ए भनेको हाम्रो के छ भने एरिया छ, एरियाको अर्थ के हुन्छ भने L² हुन्छ, ठिक छ। र यो cos θ छ नि, cos θ केही भ्यालु हुँदैन, भन्नुको अर्थ फोर्सको के हुन्छ राम्रोसँग हेर, MLT को पावर -2 इन्टु L² एरियाको र Q को के हुन्छ भने 80 हुन्छ, ठिक छ। अब L कति भयो, एउटा यहाँ भयो दुईटा यहाँ भयो, L3 T को पावर -2 थियो, एक तलबाट गयो -3 र A -1, A-1 ठिक छ। अब अर्को हेर, इलेक्ट्रिक मोटिभ फोर्स इक्वल टु पोटेन्सियल डिफरेन्स इक्वल टु V। यो त मैले के भने थिएँ तिमीहरूलाई यादै गरिहाल। म्याग्नेटिक फिल्ड इन्डक्सन इक्वल टु एउटा फर्मुला हुन्छ F इक्वल टु BIL sin θ, बुझ्यो? यो त्यहीबाट निकालेको F इक्वल टु BIL sin θ हुन्छ, तर हामीले B निकाल्नु पर्ने छ, त्यही भएर के हुन्छ F/IL। सो F भनेको के हुन्छ MLT को पावर -2 र I भनेको हाम्रो के हुन्छ यहाँ, त्यहाँ कति करेन्ट छ होइन, करेन्ट इक्वल टु एम्पियर र L भनेको लेन्थ, यो L ले यो L गयो बिचारा, सो MA -1 T -2, ठिक छ। अब म्याग्नेटिक फ्लक्सको कुरा गर्यो, म्याग्नेटिक फ्लक्सको अर्थ के हुन्छ भने म्याग्नेटिक फिल्ड जुन आएको हुन्छ नि, म्याग्नेटिक फिल्डलाई एरियाले गुणा गर्ने, भन्नुको अर्थ जुन हाम्रो यहाँ आएको छ नि यसैमा हामीले के गरिदियो भने एरियाले गुणा गरिदिए, भन्नुको अर्थ L2 थपिदिए, भइहाल्यो। क्लियर छ? यस सर। अब अर्को हाम्रो के आयो भने पर्मिएबिलिटी, एउटा हुन्छ पर्मिटिभिटी
त्यहाँ हाम्रो के थियो भने Q1 Q2 बाई आर स्क्वायर थियो। यहाँ के छ हाम्रो पर्मिएबिलिटी छ र हामीले निकाल्नु के को छ भने यहाँ पर्मिएबिलिटी भनेको म्यु नटको निकाल्नु पर्नेछ। ठिक छ, बी को हामीले अलरेडी यहाँ निकालिसक्यौँ। ठिक छ, सो यहाँ हाम्रो के छ भने बी को हामीले अलरेडी निकालिसकेछौँ। अब बी को हाम्रो कति आएको थियो, एम टी को पावर -2 ए -1। ठिक छ, त्यसपछि के छ भने हाम्रो आइडियल आइडियल छ हैन। आई भनेको हाम्रो के भइहाल्यो, करेन्ट, र डिएल भनेको के छ हाम्रो त्यहाँको लेन्थ, अनि आर स्क्वायर लेन्थ स्क्वायर। यसलाई सोल्भ गर्दाखेरि हाम्रो यस्तो आउँछ। ठिक छ, यदि केही पनि आएन भने यो तिमीलाई हार्डै लाग्यो भने केही पनि गर्नु पर्दैन, यसको के गर्ने, एउटालाई एक्सेप्सन मानेर यसको रटिदिने, केही पनि छैन। एमएल अनि के छ भने एमएल पछि क्यू को पावर -2, यो क्यू भनेको हाम्रो इनर्जी हो। अब इनर्जी छ भने के हुन्छ, एमएल स्क्वायर टी को पावर -2, यो -2 छ, सबैमा माइनस माइनस दिने। क्लियर छ कि बुझेन? यस सर, बुझ्यो। अर्को छ हाम्रो म्याग्नेटिक मोमेन्ट। म्याग्नेटिक मोमेन्ट इक्वल टु के हुन्छ, एनआइए हुन्छ हैन। एन भनेको सिम्पली भन्दाखेरि के छ भने त्यहाँको नम्बर हो, के हो, नम्बर हो। आई भनेको हाम्रो करेन्ट हो र ए भनेको हाम्रो एरिया हो, इएल स्क्वायर। ठिक छ, एनमा नकन्फ्युज हुनु, एन भनेको त्यहाँ कतिवटा कोइल हुन्छ त्यो नम्बर हो त्यहाँको। ठिक छ, हिट इनर्जी के हुन्छ, हिट इनर्जीको भन त। हेलो, हिट इनर्जीको के हुन्छ, हिट इनर्जी इक्वल टु वर्क इक्वल टु टर्क इक्वल टु कपल इक्वल टु मोमेन्ट एमएल स्क्वायर टी -2। यहाँ हामीले जति पढ्यो त्यहाँबाट के कन्क्लुजन निकाल्यो, फोर्सको इम्पोर्टेन्ट छ, वर्कको इम्पोर्टेन्ट छ र पोटेन्सियलको इम्पोर्टेन्ट छ। केही पढ्नु पर्दैन, यो तीनवटा बुझेपछि तिम्रो अलमोस्ट सबै बन्छ यसैबाट। तर यो तीनवटा याद हुनु पर्यो, भएन भने त समस्या छ। ल अब हाम्रो अलमोस्ट 4वटा छ अनि हामीसँग 8 मिनट छ। अब इन्ट्रोपीको कुरा गरौँ है। इन्ट्रोपीको के छ भने हाम्रो सिम्पली भन्दाखेरि इन्ट्रोपी इक्वल टु छ हाम्रो जुन हाम्रो इन्ट्रोपी छ नि, इन्ट्रोपीमा के हुन्छ भने केही पनि आउँदैन भने सिम्पली बुझ, इन्ट्रोपी इक्वल टु हाम्रो के हुन्छ, वर्क बाई थीटा। यो जुन थीटा छ नि, थीटा भनेको के हुन्छ भने टेम्परेचरसँग रिलेटेड हुन्छ। ठिक छ, र वर्क भनेको के हुन्छ, एमएल स्क्वायर टी -2, र यो के छ भने टेम्परेचरसँग रिलेटेड छ। टेम्परेचर थीटामा के हुन्छ, केल्भिन हुन्छ, त्यही भएर एमएल स्क्वायर टी -2 के -1। क्लियर छ? अब थर्मल रेसिस्टेन्सको कुरा आयो। थर्मल रेसिस्टेन्सको फर्मुला के छ, टाइम, टाइमको टी, टेम्परेचर, टेम्परेचरको केल्भिन, र यो के छ, हिट, हिट भनेको के हुन्छ यहाँ, हिट इनर्जी, एमएल स्क्वायर टी -2। अब यसलाई माथि गऱ्यो भने के हुन्छ, एम -1 एल -2, यहाँ टी एउटा छ, -2 माथि गयो, -2 को माथि जाँदाखेरि के हुन्छ, साइन चेन्ज भएर प्लस, सो T3 र के, यो हेर त छ यहाँ। अब हाम्रो बोल्जम्यान कन्स्ट्यान्ट हामीले के भनेको थियो हिजो, बिइटी के भनेको थियो, बिइटी। बी भनेको के थियो भने टी भनेको थर्मल क्यापेसिटी, ई भनेको इन्ट्रोपी र बी भनेको बोल्जम्यान कन्स्ट्यान्ट। यसको र यसको सेम हुन्छ भन्नुको अर्थ केही पनि छैन। जुन हाम्रो वर्कको छ नि, वर्कमा हामीले केले डिभाइड गरिदिनु पर्ने छ, एमएल स्क्वायर टी -2 र के -1 छ कि छैन हेर त। अब हाम्रो के छ भने एउटा लेटेन्ट हिट हुन्छ, यो स्पेसिफिक हिट क्यापेसिटीको हेरौँ है, Q इक्वल टु एमएस डिटी, सो एस इक्वल टु क्यू बाई एम डिटी। Q इक्वल टु इनर्जी, इनर्जी इक्वल टु एमएल स्क्वायर टी -2, एम भनेको एम, डिटी भनेको चेन्ज इन टेम्परेचर, टेम्परेचरको लागि केल्भिन, यो गयो,
एल स्क्वायर टी माइनस टू के माइनस वन छ कि छैन? यस सर। त्यो अब हामी बाँकी के को भयो? यसको लागि मैले के भनेको थिएँ भने केही पनि गर्नु पर्दैन, वर्कको याद गर्ने। ठिक छ, वर्कमा यदि हामीले मात्र के माइनस वन गरिदियो भने यो बिइटी को बनिहाल्छ। बोल्जमेन, इन्ट्रोपी, थर्मल क्यापेसिटी पढ्नै पर्दैन, वर्कमा के माइनस वन थपिदिने। अब यो जुन बिइटी को आएको थियो नि, बिइटीमा के गर्ने भने लास्टमा यदि मोल माइनस वन थपिदियो भने के हुन्छ? युनिभर्सल ग्यास कन्स्टेन्टको हुन्छ। भन्नु पर्थ्यो र, हाम्रो सुरुमा के थियो भने एमएल स्क्वायर टी माइनस टू थियो, यो के को थियो? वर्कको थियो। यसमा मैले यदि के माइनस वन थपिदियो भने के को भइहाल्यो? बिइटी को भइहाल्यो। यसमा यदि मैले अब मोल माइनस वन थपिदियो भने युनिभर्सल ग्यास कन्स्टेन्टको हुन्छ। ठिक छ? सो यसको भयो, यसको भयो, यसको भयो। अब लेटेन्ट हिटको बाँकी छ होइन। लेटेन्ट हिटको अर्थ के हुन्छ? क्यु इजकल टु एमएल हुन्छ। एल भनेको त्यहाँ लेटेन्ट हिट, यदि भेपोराइजेसनको छ भने एलभी हुन्छ, फ्युजनको छ भने एलएफ हुन्छ। ठिक छ? सो अब हामीलाई के निकाल्नु छ भने यो निकाल्नु पर्ने छ। सिम्पली भन्दाखेरि क्यु इजकल टु, यदि हाम्रो एमएलएफ छ भने एलएफ इजकल टु के हुन्छ? क्यु बाई एम हुन्छ। क्यु इजकल टु के हुन्छ? एमएल स्क्वायर टी माइनस टू हुन्छ। यसमा यो एमले हामीले डिभाइड गरिदियो, एमएम कटिहाल्यो, एल स्क्वायर टी माइनस टू हो कि होइन? इसका मतलब यस हमने सर। 47 का 47 बना लिया। कोई दिक्कत है? मेन हाम्रो त्यही हो, त्यो तीनवटाको पढ्ने र अर्को फर्मुला याद गर्ने, अनि त्यसपछि जस्तो आउँदा पनि हामीले इजिली गर्न सक्छौँ। अनि यो सक्यो होइन, अब डाइरेक्ट हाम्रो एमसिक्यूतिर जान्छ होला। हिजो अलिकति पोर्सन बाँकी थियो सायद, कि थिएन? यो सब त भइ नै सकेछ। रिड एन्ड डाइजेस्टको केही पोइन्ट बाँकी थियो, म याद गरिदिन्छु। रिड एन्ड डाइजेस्टमा के थियो हाम्रो? जुन इनर्सिया छ नि, आई को र एम को मास के हुन्छ? डाइमेन्सन के हुन्छ? सेम हुन्छ। त्यही कुरा यहाँ गरेको छ। इनर्सिया र मासको के हुन्छ भने सेम डाइमेन्सनल फर्मुला हुन्छ। त्यसपछि अर्को के छ भने प्ल्याङ्क्स कन्स्टेन्टको केसँग? जुन प्ल्याङ्क्स कन्स्टेन्ट हुन्छ यसको एङ्गुलर मोमेन्टमसँग हुन्छ। प्ल्याङ्क्स कन्स्टेन्ट इजकल टु ई इजकल टु एचएफ गर्ने, अनि एच इजकल टु ई बाई एफ गरेर हामीले सल्भ गर्थ्यौँ अघि। त्यही कुरा हो। अर्को के छ भने जुन ई स्क्वायर इजकल टु इप्सिलोन नट एससी छ नि, यो के हुन्छ भने डाइमेन्सनल लेस हुन्छ। अनि यसैलाई हामीले के भन्छौँ भने एफएससी भन्छौँ। एफएससी फाइन स्ट्रक्चर कन्स्टेन्ट। र यो पनि हामीले हिजो पढेको थियौँ होइन। यदि आरसी इजकल टु एल बाई आर छ, रुट अन्डर एलसी भन्ने सबैको के हुन्छ भने डाइमेन्सन टी हुन्छ, कमन डाइमेन्सन टी। और त्यसपछि अर्को लाइट इयरको कुरा आयो होइन। जुन लाइट इयर छ, लाइट इयर के को युनिट हो? डिस्टेन्सको युनिट हो। प्यारालेक्ट्रिक सेकेन्ड के को युनिट हो? डिस्टेन्सको युनिट हो। दुवै यो इम्पोर्टेन्ट छ है। इयर छ, इयरमा के गर्छ? धेरैजनाले के गर्छ, इयर भनेको टाइमसँग रिलेटेड छ। प्यारालेक्ट्रिक सेकेन्ड भनेको के छ भने सेकेन्ड छ लास्टमा, यो पनि टाइमसँग रिलेटेड छ। तर होइन, यो दुवै केसँग रिलेटेड छ भने दुवै रिलेटेड छ हाम्रो डिस्टेन्ससँग। अब के छ भने यदि न्युक्लियसको साइज सोध्यो भने 10 टु दी पावर माइनस 14देखि 15 मिटरसम्मको हुन्छ। 14 सिम्पली भन। ठिक छ, 10 टु दी पावर माइनस 15 भयो भने यसलाई हामीले फर्मी भन्छौँ। के भन्छौँ? फर्मी भन्छौँ। 10 टु दी पावर माइनस 13 भयो भने यसलाई हामीले के भन्छौँ? एक्सरे भन्छौँ। 10 टु दी पावर माइनस 10 भयो भने यसलाई हामीले आर्मस्ट्रङ भन्छौँ। यो मैले हिजोको क्लासमा भनेको थिएँ सबै कुरा। ठिक छ, यो याद गर है। यदि पुरै के भन्छ यो ग्यालेक्सीको सोध्यो भने 10 टु दी पावर 21 मिटरको हुन्छ। अर्थ र के भन्छ भने सनको डिस्टेन्स सोध्यो भने 10 टु दी पावर 11को हुन्छ। यदि हामीले एटमको सोध्यो भने 10, न्युक्लियसको सोध्यो भने केही पनि आउँदैन नि। के बुझ्ने हेर, एटममा सानो थोरै अक्षर छ, 4वटा मात्र छ, त्यही भएर कम वाला। यसमा धेरै अक्षर छ, त्यही भएर बढी वाला। 10 र 14 याद गर, 10 र 14 याद गर, अनि त्यसमा रिलेट गर। एटममा थोरै छ, मतलब के भन्छ अक्षर, त्यही भएर यो कम वाला भयो। न्युक्लियसमा धेरै अक्षर छ, त्यही भएर ठुलो वाला भयो। तर तिमीलाई 10 र 14 याद हुनु पर्यो। अब के छ भने जुन सोलर कन्स्टेन्ट थियो नि, सोलर कन्स्टेन्टको के हुन्छ भने इनर्जी इन्टु एरिया बाई टाइम। यो सबैलाई सल्भ गर्छ भने हाम्रो के आउँछ? एमएल पावर माइनस 3 आउँछ। त्यही यहाँको हो।
अब यसलाई म सोल्भ गरिदिन्छु। इनर्जी इक्वल टु एमएल स्क्वायर टीको पावर -2, एरिया भनेको एल स्क्वायर र टाइम भनेको टी। एल स्क्वायरले एल स्क्वायर गयो एम टी पावर -2 बाई टी छ, यो माथि गयो भने एम टीको पावर -3। त्यही कुरा यहाँ आएको। क्लियर छ? सो यस हाम्रो सर। युनिट एन्ड डाइमेन्सनको थ्योरी पोर्सन सक्यो। अब बाँकी छ हाम्रो एमसिक्यू, जुन कि हामी अब नेक्स्ट भिडियोमा गर्छौँ। यो कट्छ, अब 40 मिनट भइसक्यो। सर फेरि एकचोटि जोइन गर्नु, यसमा सबै सकिहाल्छ। कुनै कन्फ्युजन त छैन नि? अब यसरी नै पढ्ने। यसरी पढ्दाखेरि के हुन्छ भने लाइक जति छ त्यो क्वेसन पनि भइहाल्छ, योसँग रिलेटेड क्वेसन अर्को सोद्धा पनि सबै गर्न मिल्छ। हुन्छ। एकचोटि अरू जोइन गर्नु।